नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सृजन। आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। आज मैले मात्रै सिकेको कुरा होइन, अरूहरूले सिकेको कुरा पनि आज सिकाउँ। र धेरै साथीहरूको एउटा क्वेसन हुने गर्छ, यो कृषि व्यवसाय गर्दाखेरि अथवा केही व्यवसाय गरौँ भने अब हामीसँग धेरै नलेज त केही हुँदैन, के चाहिँ गर्न सकिन्छ त? कुखुरा पालन, गाई पालन, बाख्रा पालन, कृषिदेखि लिएर हरेक चिजहरूमा। त्यसमा चाहिँ आज हामी छौँ कुखुरा पालन विषयमा केही कुराकानीहरू गर्नेछौँ। यसका सुरुवात गर्दाखेरिका अप्ठ्याराहरू अथवा सुरुवात कसरी गर्न सकिन्छ लगायतदेखि लिएर कति लगानीमा सुरु गर्न सकिन्छ, कतिको फाइदा हुनसक्छ अथवा गर्न सकिन्छ कि सकिँदैन, यसलाई चाहिने चिजहरू के हुन्। उहाँहरू धेरै लामो समयदेखि कुखुरा पालनमा हुनुहुन्छ। पहिला तपाईँको नामदेखि, मैले नाम भनिनँ, हजुरले नाम भन्नुहोस्। नमस्ते, नाम श्रीकृष्ण लामिछाने। हजुर, हामी चोखा झोरमा छौँ, नगरपालिका 1 झोर। अनि हजुरको चाहिँ? हजुर नमस्ते, मेरो सुमित्रा लामिछाने। हजुरहरू दुईजना मिलेर हामी दुईजना मिलेर गरिरहेछौँ। कति वर्षदेखि गर्नुभएको छ हजुरले? हामीले त भयो अहिले 18 वर्ष, हाम्रो बिहा भएको 18 वर्ष भयो। हामीले यहाँ कुखुरा पालेको चाहिँ 16 वर्ष भयो। 16 वर्षदेखि सुरुवात कतिवटादेखि गर्नु? हामीले त 500 कुखुराबाट सुरु गरेको थियौँ। हजुर हजुर। कन्सेप्ट कसरी आयो त्यति बेला? कुखुरा पालन गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो माइन्ड? अब त्यो त खै त्यो बेलामा चाहिँ सस्ता कुखुरा थियो, त्यत्तिकै अब उहाँले दानाहरू बोक्ने काम गर्नुहुन्थ्यो। अनि त्यहाँबाट ल चल्ला त्यत्तिकै फ्रीमा उहाँ डिलरवालाले यो चल्ला लगेर हाल, भयो भने फाइदा भयो भने तिमी गर, नत्र भनेदेखि जे हुन्छ हुन्छ भन्नुभएको थियो। अनि त्यसबाट हामीले त्यसै गरी सुरु गरेको। रेगुलर पालिराख्नु भयो है त्यसो? हामीले चाहिँ रेगुलरै पालिरहेको, बिचमा अलिअलि थोरै ग्याप भयो मात्र, नत्र पालिराखेकै छौँ। यो अब हजुरलाई सोधौँ है, हजुरलाई कहिले काहीँ चाहिँ दिक्क पनि लाग्छ है? पसिना चुहिरहेको छ नि यो गर्दाखेरि। तपाईँ मेहनत गरे अनुसारको जब पनि गर्नुभयो, तपाईँले मेहनत गरे अनुसारको प्रतिफल पाइँदो रहेछ जस्तो लाग्छ कि लाग्दैन? कहिले हुन्छ कहिले हुँदैन, ठेगान चाहिँ जस्तै हो, त्यस्तै हो। आउँछ कहिले जान्छ यो थाहा नै हुँदैन। 40 दिनमा थाहा हुन्छ होइन? अब कति कमाइ हुन्छ? 45 दिनमा थाहा हुन्छ। अब मृत्युदर बढेन भनेदेखि चाहिँ नि अब भाउ भइदियो भने चाहिँ किसान अलिकति खुसी हुन्छ, नत्र भने दुखी हो। यो कसको हातमा हुन्छ भाउ बनाउनु चाहिँ? अब यो त सङ्घको अब सङ्घले के को आधारमा गर्छ होला? दाना चल्लाको यो यस्तो बजार कतिको छ चल्ला गएको, त्यही अनुसार बजारकोमा भर पर्ने कुरा सबै कुरा। सङ्घ भन्नाले सबै देशभरि एउटै सङ्घ छ कि खास अलग अलग ठाउँमा? अलग अलग होला। यो चाहिँ राम्रो छ। मलाई चाहिँ के लाग्यो भने तपाईँ काठमाडौँ अन्त पोखरामा चिकनको रेट अझै महँगो छ हजुर भनेपछि अलग अलग छ कि जस्तो लाग्यो। अब सबभन्दा एउटा चल्लाको रेट कति पर्छ? एउटा यसको यो चल्ला हाम्रो 70 को जान्छ। 70 भने चाहिँ डिलरलाई 5 रुपियाँ कमिसन, 76 पर्यो, 75 पर्यो। अनि 2000वटा तपाईँहरूले राख्नु भएको छ। यहाँ कतिको मर्छ कुखुराहरू चाहिँ यसमा चाहिँ? अब यो हाम्रो अहिले 200-250 चल्ला चाहिँ मरिसक्यो। कसरी मर्छ? मर्न चाहिँ 2 दिनै अब कसरी मर्छ भन्ने अब यो थाहा नै हुँदैन। हामीले अहिले 10वटा चाहिँ कुखुरा मरिरहेका छन्, 10-15वटा कुखुरा मरेर राखिरहेको छ। दिनदिन त्यत्तिकै आफै मर्छ, थाहा नै हुँदैन। कहिले मौसमले गर्दा नि मर्छ, अलिकति अब चिसो भयो नि मर्छ, गर्मी बढी भयो भने नि मर्छ, चिसो कम बढी भयो भने नि मर्छ, बादलहरू उठ्यो भने यसलाई घेर भइरहेको अहिले। घ्याघ्यार हो कसरी थाहा पाउनुहुन्छ? सिकै बस्छ हेर्नु न, साउन्ड फ्याङ्को गरिरहेको छ, त्यो घाँटीमा कफ अड्किन्छ नि मान्छे, त्यस्तै भइरहेको छ। अनि त्यसलाई औषधि चलाउँदा औषधिको त मात्रा त जति नै मिलाएर गरेका हुन्छन्, भए पनि केही पनि के हुन्छ भन्ने थाहा नै हुँदैन। सुरुवातदेखि गर्दाखेरि चाहिँ जस्तै एउटा मान्छेले म गर्नु पर्यो एउटा कुखुरा पालन भन्यो भने सबभन्दा पहिला त्यसलाई के चाहियो? एउटा फार्म खोल्नु पर्यो। यस्तै सबभन्दा मिनिमम कतिवटा गर्दाखेरि चाहिँ होला सुरुमा गऱ्यो भने? सुरुमा त अब लगानी अनि कतिवटा कुखुरा राख्ने? ल तपाईँले 500बाट सुरु गर्नुभयो। 500 पाल्यो। व्यवसाय नै गर्ने भने 2-4 हजार नगरी त राम्रै हो। होइन, सुरुवातमा जस्ट 500बाटै सुरु गर्दा नि भयो। 500,000 त्यो बिस्तारै अब सिक्नलाई क्षमता अनुसार कति पाल्ने तपाईँको अहिले जस्तै मानौँ ल 500वटा पाल्यो भने लगानी कति चाहियो होला? घर बनाउनेदेखि सुरु गरेर अब घर बनाउनै चाहियो, 5-7 लाख घर बनाउनु चाहियो। अनि तपाईँको डिपोजिट राख्नु पर्छ। किन, के को लागि? पछि घाटा पर्यो भने त डिलरले बियो हुँदैन नि त। अनि त्यो चल्ला दिनु पर्यो, भन्नाले यो मेन चाहिँ डिलरकै हिसाबले गर्ने। कोही किसान त भागिदिन्छ नि, घाटा परेर बाहिरको हुन्छ, भागिदिनु सक्दैन। अनि व्यक्तिगत रूपमा मान्छेले गर्न सक्दैन। जस्तै मैले कहीँ गएँ, आफै किनेर लिएर आएँ, घाटा भयो भने मेरो सकिन्छ। होइन, हामीसँग पैसा क्यास छ भने सकिन्छ, तर भोलि पर्सि व्यवसाय बजार व्यवस्थापन त गाह्रो हुन्छ। भोलि बेच्नु नि आफै पर्यो, त्यो भयो भने बेच्नु आफै पर्यो। अहिले चाहिँ डिलरले चाहिँ आफै, तपाईँको डिलरले बेच्छ।
राखिदिन्छ अहिले चाहिँ अब हामी किसानले कुखुरा बेच्न गएर हामीले एक दिन गएर कुखुरा लिँदैन उनीहरूको रोटेसन हुन्छ नि त के हामीले सधैँ दिन सक्दैन रेगुलर अनि कि हामीले रेट घटाएर दिनु पर्यो त्यसो गर्दा पुरै घाटा भयो त्यसो गर्दा पुरै घाटा हुन्छ भनेपछि अब मान्छेहरूले चाहिँ सबभन्दा पहिला त डिलरसँग सम्पर्क गर्नु पर्यो फिडसँग सिस्टममै जानु पर्यो आफूले गर्छु भन्दा एक्लै गरेर चाहिँ त्यो एकदम आफूले क्यासमा ल्याएर भोलि कुखुरा बेच्न त समस्या हुन्छ जाम भइदिएला सर्टेज भयो भने त सकिन्छ जाम भएपछि त कुखुरा कसैले लिँदैन नि त उनीहरूकै कुखुरा रोटेसन कुखुरा त डिलरले पेलेको हुन्छ पोलिस्टरलाई अब यो सबभन्दा पहिला घर बनाइयो घर बनाएपछि यो ल्याएर हाल्नु पर्यो यो हजुर यो भुस र के हो यो गोबर जस्तो देखिन्छ नि यसैको सुलियो यसैको कुहेर यस्तो भयो यसमा चुना हाल्नु पर्यो सुरुमा लिप्नु पर्यो चुना भिर्कुनहरू औषधिहरू हाल्नु पर्यो औषधिहरू भिर्कुन हाल्नु पर्यो भिर्कुन भनेको औषधिहरू किटाणु मार्ने त्यो किटाणु त्यसमा हाल्नु पर्यो अनि त्यसमाथि भुस राख्नु पर्यो अनि भुसमाथि चाहिँ अनि त्यहाँबाट अनि चल्ला ल्याउने दिन्छ भने अनि त्यसमा अब उयो भुकारीहरूमा भुस काठको भुसहरू ल्याएर त्यो भाँडोभित्र खाँदेर भर्नु पर्ने हुन्छ अनि यो ग्यास हो यसबाट चाहिँ ग्यास बालिन्छ ग्यासको डब्बु चाहिँ सिलिन्डर राखेर यो राखिन्छ अनि त्यसले हिट दिन्छ अनि त्यो तातो भएपछि चाहिँ अनि 1 घन्टा यो खोरहरू टुपुक्क कति बनाउने हो कति सेन्टिमा बनाउने हो अब खोरहरू कति तयार गर्ने कति चल्ला आउने हो त्यही अनुसार मेजरमेन्ट पनि हुन्छ सबै बनाउनु पर्छ आफैले बनाउनु पर्छ अनि त्यसमा ल्याएर चाहिँ टेम्परेचर मिलाएर अब यहाँ उते उहरू राखेको छ थर्मोमिटर राखेर तापक्रम हेरेर अनि त्यस अनुसारले अनि फेरि त्यसमा अनि तापक्रम पुगेको छ कि छैन भनेर हेरेर अनि त्यहाँबाट चल्ला छोड्नु भनेपछि यसको लागि सुरुमा आएर झ्यापझुप गर्न थाल्यो भने त मान्छे डुब्यो चान्स होइन थर्मोमिटर थाहा पाउनु पर्यो कति मोटो राख्नु पर्यो कति सेन्टिमिटरमा ट्रेनिङ लिएर चाहिँ गर्दाखेरि हुने भयो होइन ट्रेनिङ चाहिँ लिनु पर्यो मान्छेले तपाईँले ट्रेनिङ लिनुभएको थियो सुरुमा तपाईँले चाहिँ गर्दा गर्दै जानु गर्दै यो सुरुमा यत्रो ठुलो बनाउनु भएको थियो कि एक अर्काले गरेको देखाउ अब हाम्रो त यहीँ भइरहेको छ यहाँ छ त्यहाँ गर्दा फेरि त त्यो अनुसारले नि गर्न सिकिन्छ होइन तालिम धेरै कुरा जानेको छैन होइन त्यो पनि गर्दै सिक्दै गइन्छ होइन त्यो यो दानाको कति पर्ने भयो एक बोरा दानाको 3200 देखि मास्तिर एक कुखुराले कति दाना खान्छ नि अहिले भन्नाले एउटा कुखुरा पुरै लट बन्दाखेरि चाहिँ कति खाने भयो एउटा कुखुराले कति किलो खान्छ भन्ने चाहिँ अब मैले अस्ति निकालेको थिएँ बिर्सिएँ हो कति जति खाला लगभग टोटल्ली 70 रुपियाँको भयो तपाईँले 40 दिन लायो यो यसको पनि 45 दिन जग्गा चाहियो तपाईँको त आफ्नै जग्गा थियो र यहाँ के टेन्सन भएन अन्त मान्छेले भाडामा लिएर गर्छु भन्यो भने जग्गाको भाडा दिनु पर्यो अनि यता त जग्गा भाडामा लिएर गर्ने हो भने त हाम्रो योभन्दा पहिला 2 लट बिग्रियो अब यत्रो बनायो फर्म अनि यता आफूले 8-10 लाख लगाएर 4 किलो खान्छ 3.5-4 किलो खान्छ 3.5 किलो अनि यो यत्रो फर्म तयार गरियो अनि त भाडामा लिएर बस्नेलाई त गाह्रो छैन त अनि बिग्रिने चान्स चाहिँ केमा हुने भयो सब्रिने चान्स त अनि रेट सब्रिनेमा पनि रेटको चाहिँ ठुलो भर पर्छ है यसमा जस्तै तपाईँहरूले कस्ट भन्नाले खर्च नै हेऱ्यो भने अहिले उहाँले भन्नुहुन्थ्यो खर्च नै हेऱ्यो भने अहिले 190 रेट छ बजारको लागत 210 जस्तो पर्न खोजिसक्यो भनेपछि 20 रुपियाँ त यतिकै घाटा भइसक्यो अब त्यो त एउटा घाटा भयो त्यो त समयअनुसार अलग अलग हुने भयो सबै कुखुरा मरेर जाने एउटा अर्को घाटा हुन्छ ठुलो घाटा त्यो त ठुलो घाटा त्यसमा एकचोटिमा कति जति घाटा हो जति हुन्छ त्यसमा हाम्रो त अस्तिको लडमा त 6 लाख सन्चुर घाटा पर्छ एकैचोटिमा भन त्यही भएर जुवा भन्नु भयो तपाईँहरूले अनि त्यही त भन्नु पर्यो एकैचोटिमा 40 दिनको दिन 6 लाख रुपियाँ गयो 6 लाख रुपियाँ डुबेपछि त अनि फाइदा हुँदाखेरि चाहिँ कति जति फाइदा हुन्छ लगभग फाइदा हुँदा 1.5-2 लाख 3 लाखसम्म 1.5-2 लाख 3 लाख एकचोटिमा फाइदा हुने भयो 2 लाखको हिसाब किताब गरौँ सबै खर्च घटाएर तपाईँहरूको मेहनत नघटाइकन हजुर त्यही तपाईँहरूको मेहनत त राख्नु हामीले हिसाबै छैन तपाईँहरू दुईजनाको मेहनत कमायो पालिरहेका छौँ थाहा छैन यो कति गरियो के गरियो एउटा काम गरिएछ भन्ने भएको छ काम गरिएछ त्यतिकै बेरोजगार भयो त्यतिकै बसिएको छैन काम गरिएछ यति आयो भन्ने चाहिँ छैन कि जस्तै एक हिसाबले भन्दाखेरि घाटा भयो भने 6 लाख रुपियाँ ड्याङ्गे गयो फाइदा भयो भने तपाईँको अनि त्यो कम्ती गर्नलाई जस्तै घाटा कम्ती गर्नलाई तपाईँले के उपायहरू अप्नाउनुहुन्छ जस्तै औषधि राख्नुहुने भयो औषधि त गर्नु पर्यो अरू चाहिँ के हुन्छ अरू चाहिँ अब यिनीहरूलाई टाइममा दाना दिने टाइममा पानी दिने यो चाहिँ कामै यो भएपछि कहीँ निस्केर जान हिँड्न पाइँदैन एकदम मेन ड्युटी हो अब यहाँ अलिकति घाम चर्को हुने बित्तिकै अलि बढी खोलिदिनु पर्यो अलिकति हावा अब चिसो आयो भने यो फेरि तिरपाल मिलाउनु पर्यो यो दुवैतिरको भेन्टिलेसन मिलाउनु पर्छ अनि त्यो हुँदा त आफू यो कुनै अलि धेरै कुनै अलि कम तपाईँले मिलाएर राख्नु भयो अनि हेर्दा त्यही त आफै मिलाएर राख्नु कति हावा भित्र आउने भने तपाईँहरूले मेजरमेन्ट गर्नु हावा पछाडिको त्यो कम भयो नि हुन्छ तर यसको ग्यास बाहिर फाल्नु पर्यो ग्यास बाहिर फाल्नु पर्यो बाहिरको तापक्रमलाई पनि गर्न पर्यो अनि यो जस्ताबाट डाइरेक्ट चिसो आउँछ भने हामीले यो फर्म राखेर उ गरेका ए यो चाहिँ माथि फर्म राखेर माथि जस्ताबाट तातो
त्यस्तो बढी हिट नआओस् त्यसले गर्दाखेरि त्यो गर्मी हुने बित्तिकै उहाँ ऊ त्यस्तो मुख पाउँछन् कुखुराहरूले अनि त्यो बढी अलिकति गर्मी भयो भने फेरि स्यासु अलि धेरै गर्मी भयो मर्छ अनि चिसो भयो भने नि एक आपसमा खापिएर मर्छ चिसो भयो भने भनेपछि धेरै कुरा जानेर मात्रै बल्ल सुरु गर्दाखेरि ठिक हुने मानियो भन्न चाहिँ त्यसले पनि एउटा कुखुराले पनि त्यहाँ अलिकति उ गर्यो पानी नै दिशा गर्यो भनेर फोन गर्दै हुनुहुन्थ्यो है यो हरियो भएको टक्सिन भएको भन्छ यसको दाना नपचेको त्यो टक्सिन भन्छ हजुर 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 अब यसमा चाहिँ कोही मान्छेले हुन्छ नि संसारमा सबभन्दा धेरै मासु खाँदाखेरि सबभन्दा धेरै कुखुराको मासु खान्छ होला कि मलाई त्यस्तो लाग्छ अब अनि बिजनेसेसको अब कहिल्यै पनि जस्तै मान्छेले कन्जम्सन युज गर्न कम्ती गर्लान् भन्ने त भएन तर यो मान्छेहरू धेरै बढेर रेट चाहिँ कम्ती हुने कारण चाहिँ के हुनसक्छ उत्पादन बढी भएर धेरैले उत्पादन गर्यो भने त्यो हुन्छ र मेरो अलि अर्को एउटा कुरा हावापानीको के छ कुन हावापानीमा हुन्छ होला जस्तो लाग्छ तपाईँलाई कि सबै ठाउँमा भइरहेछ भने चाहिँ तातो ठाउँमा चाहिँ अझ राम्रो बढी छिटो कुनै अब तपाईँको नुवाकोटमा थानसिङतिर तातो छ त्यहाँ बढी हुन्छ कुखुरा वेट 40 दिनमै यहाँ 2 किलो आयो त्यो 2.5 किलो आउँछ ए भने त्यसैले फाइदा उठाइदियो हाम्रोमा अलिक चिसो छ अलि चिसो ठाउँमा अलिक टाइम लाग्छ भनेपछि यो हावापानीको हिसाबले चाहिँ खासै त्यस्तो असर गरेन अनि कतिपय अवस्थाहरूमा यो कुखुरा पालन गरेपछि आसपासमा यो सेन्ट जान्छ नि त्यसको त्यसले चाहिँ आसपासको मान्छेहरूलाई असर गर्ने त्यस्तो कराउने धेरै बाहिर जाँदैन त्यस्तो जाँदैन हैन त्यस्तो धेरै बाहिर जाँदैन ए अब यस्तो बाहिरी मान्छेहरूलाई त दिँदैनन् लोकको अब आफ्नै भएको भएर चाहिँ कसैले नभनेको होला त्यो होइन त्यति धेरै जाँदैन त अहिले हामी यहीँ बस्दा नि मलाई सुरुमा आउने बित्तिकै भस्स गन्ध आएको थियो अनि बिस्तारै यहाँ बस्दा बस्दा त्यति धेरै फिल भएन अनि बाहिर बस्ने मान्छेलाई त्यस्तो हुँदैन त्यो हावाले कहिले काहीँ चसक्क लैजान्छ त्यो अलिकति आउँछ कहिले काहीँ यो पनि त्यही पनि बच्चा छँदा आउँदैन यो ठुलो हुँदै जान्छ नि त मलहरू पनि छिपिँदै जान्छ कुखुरा बिग्रियो भने बढी आउने हो नत्र त्यस्तो आउँदैन सेन्ट आउँदैन एक सालमा कति लट गर्न सकियो 4 लट 5 लट बढीमा 5 लोड गर्न सकियो म्याक्सिमम हैन एकचोटी गरिसकेपछि बीचमा राखेर यो 10-15 दिन निकालेर हुन्छ सबै फालेर यो भुसको कति गर्ने हो 4 लट हो हैन नत्र 5 लट बढी गर्यो भने 5 लट साइडले गर्यो भने चाहिँ 5 लट अनि सिजन हुन्छ कुनै सिजनमा रेट धेरै हुने कुन सिजनमा रेट कम्ती हुने त्यो त कसैलाई थाहा नै हुँदैन थाहा नै हुँदैन बजार भाउको के आइडिया हुँदैन कहिले बढ्छ कहिले घट्छ थाहा नै हुँदैन चल्ला पनि कहिले अब यो चल्ला त्यो त चिठा परे जस्तो 40 पनि पर्न सक्छ चल्ला अहिले चल्ला रेट 40 छ हामीले 76 रुपैयाँ तिर्थ्यौं अहिले 40 छ भने चल्ला त कहाँ हुन्छ 40 दिन अगाडि चल्ला त अब ठाउँ ठाउँमा छ नि 75 मा हाल्नु भयो अहिले 40 दिनपछि 40 भएको छ 40 भयो अनि चल्लाको भाउ त थाहा हुँदैन अनि मासुको रेट र चल्लाको रेट एकै टाइम कम्ती भइरा हुन्छ त्यस्तो हुँदैन दाना कहाँ भन्छ होला दाना यो चितवनको सबै दाना चितवनमै भन्छ चितवनको यता पनि भन्छ कहिलेकाहीँ हाम्रो मास दाना पनि चलाउने गरेको छौँ यतै बालाजुमा बन्छ फिडहरू छन् नि तपाईँलाई थाहा छ यो कुखुरासँग सम्बन्धित काम गर्ने जस्तै तालिमहरू दिने यस्ता कतै केही होला नि कि डाइरेक्ट डिलरसँग गएर सम्पर्क गऱ्यो भने उसले आइडिया दिन्छ सुरुमा उसले आइडिया दिन्छ छन् होला छन चाहिँ हामीले चाहिँ गरे छैन तालिम दिने नि आउँछन् आउनु त कृषि यो अब हामीले माग चाहिँ गरेका थियौँ खै अहिलेसम्म कसैले सुन्नु है भएन तालिमको लागि भने कृषिको लागि सरकारले कति धेरै बजेट छुट्याएको छ अहिले अब यही व्यवसायलाई छैन अहिलेसम्म कुखुरा व्यवसाय पोल्ट्रीमा अहिलेसम्म सरकारले गभर्मेन्टले हेरेको छैन सब गभर्मेन्टले हेर्नुपर्ने के चाहिँ जस्तो लाग्छ पोल्ट्रीमा चाहिँ भए पनि अब यस्तो तालिमहरू दिनु पर्यो त्यस्तो के औषधिको मूल्य अलिक कम हुनु पर्यो कुखुराको मासुको भाउ अलि बढ्नु पर्यो भन्नाले यो मासुको भाउ एउटा स्टेबल भन्नाले के स्थिर भइदिनु पर्यो कहिले कति हुन्छ भने जुवा जस्तो नलागोस् हैन अहिले त जुवै जस्तो लाग्छ यति हुन्छ कति हुन्छ थाहा नै छैन त अब यो यति हुन्छ भन्ने नै छैन त अनि अब अहिले भोलि बिहान 10 रुपैयाँ घट्न नि सक्छ भोलि 10 रुपैयाँ बढ्न नि सक्छ भोलि बिहान कहिले रेट हुन्छ बिहान बेलुका थाहा जति बेला नि हुन्छ सुनको भाउ जस्तो भयो त हो यो त त्यही हो अब यो घट्न नि सक्छ बढ्न नि सक्छ अब भोलि हामी अब यतै प्रतीक्षामा छौँ 10 रुपैयाँ बढ्ला कि 10 रुपैयाँ बढ्दियो भने औषधिलाई चाहिँ भ्याउथेको अलिकति राहत हुन्थ्यो कि भनेर मात्रै बसेका छौँ यो डिलरले धेरै पैसा खाने त होइन नि खास चाहिँ डिलरले नै उसको लगानी अनुसार मार्जिन अलि थोरै भन्नाले अरू तरकारीहरूमा जस्तो बिचौलिया हुने भन्ने डिलर दानामा खाला 50-60 रुपैयाँ एक बोरामा अब उसको इन्भेस्टमेन्ट अनुसार ठिकै हो हैन 3000 लगानी गरे 50 रुपैयाँ खान त ठुलो कुरो भयो हैन 5 रुपैयाँ चल्लामा 5 रुपैयाँ 40 रुपैयाँ लगानी गरे 5 रुपैयाँ खान्छ चल्लामा चाहिँ
त्यो पनि ठिकै हो किसानलाई उसले उधारो सबै लिएर हालिदिन्छ औषधि दिन्छ सबै थरी गर्दै हुन्छ नि त तपाईँहरूले बेचेर चाहिँ उसलाई पैसा बेचेर त्यो एकदम विश्वास भएपछि मात्रै त्यति ग्यारेन्टी लिन्छ होला होइन त्यो त विश्वास अब त्यो त अब एकचोटि हामीले धोका दियौँ भने त अर्कोचोटि चल्लै दिँदैन नि हामीलाई ए भनेपछि उसको पनि त ठुलो लगानी छ नि अब यत्रो एकचोटि दिँदाखेरि 240 बोरा दाना दिनुपर्छ त्यो त उसलाई नि त फेरि दिँदैन नि त भोलि चल्ला दिनु पर्यो ए ल हुन्छ हस् अब तपाईँहरूले यहाँ यति गफ गरियो धेरै कुराहरू थाहा पाइयो त्यो कुखुरा त्यसो सुट्ट गरेको के होला त्यो सुतेको कस्तो डर लाग्यो मलाई अब यो नयाँ नयाँ कोही मान्छेहरूले कुखुरा पालन गर्नु पर्यो भनेर सोध्छन् भने ती मान्छेलाई चाहिँ सल्लाह के हुन्छ तपाईँहरूको गर्दा हुन्छ राम्रोसँग गर्दा ट्रेडिङ सेडिङ लिएर गर्दा अलि रिस्क चाहिँ त लिइराख्नु पर्यो मान्छेले सुरुमै 6-7 लाख 8-10 लाख लाग्यो अनि चक्क डुब्यो भने त गइहाल्यो फेरि कोही डुब्यो खानु कोहीले गरेकै छैनन् बिस्तारै कहाँ गरेर ऊ अब तर यत्रा फर्म बनायो यहाँ त्यता फर्म बनायो अब 2-3 लाख डुबेपछि अनि अर्को चल्ला दिँदैन अनि हामीले एउटा अब 1000 कुखुरा हो नि त खाँचो पर्यो 1000 कुखुरा अब 100 कुखुरा बाहिर बेच्दिउँ भन्यो अर्कोचोटि डिलरवालाले चल्ला दिँदैन ए बाहिर बेच्ने पाइँदैन अनि त्यो एउटा कुरा चाहिँ अहिले हामी कुरा गर्दैछौँ इन्सुरेन्सको जस्तै यो इन्सुरेन्स चाहिँ कुखुराको हुन्छ 1000 को 40,000 रुपियाँ कति समथिङ त्यस्तै कति भने त्यो इन्सुरेन्स पनि हुन्छ हुनलाई हुनु चाहिँ हुन्छ भन्ने सुने हो तर त्यो आफूले जति फाइदा कमाइन्छ त्यति यति इन्सुरेन्समा दिन पर्यो भने 40-50 हजार फाइदा होला त्यही इन्सुरेन्स दिएपछि त इन्सुरेन्स दिएपछि ए त्यो चाहिँ अब हाम्रो जान्छ नि भने स्योर छैन नि त फेरि छैन अब अस्ति नै त भवितव्य कहिले पर्छ ठ्यानै हुँदैन त्यस्तो बर्ड फ्लूकै हल्लाले गर्दाखेरि हाम्रो योभन्दा पहिलाको लडमा बर्ड फ्लू नै जस्तै देखिएको हो खोरे बिमाकै भयो सबै लगेर पुर्यो अब त्यसै सहेरै बस्नु पर्यो के गर्ने हुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद है अब आजलाई अलिकति भिडियो कालो आएको थियो त ठिकै छ जस्तो आए पनि जे भयो तपाईँहरूले बुझ्नुभयो होला अब काम गर्दा हरेक ठाउँमा आफ्ना अब चुनौतीहरू पनि भइ नै हाल्छन् फाइदा पनि आफ्नो ठाउँमा हुन्छन् नै तर केही नगरी बस्नु भन्दा चाहिँ केही छ एउटा अप्सन भन्दाखेरि चाहिँ त्यो चाहिँ भयो त्यो गर्न सक्नुहुन्छ यहाँले पनि त्यसको त यहाँ बसेर नि गर्न सकिन्छ भयो नि केही अब कुखुरा पाल्नेलाई जेलाई नि कृषिलाई अलिकति हेर्दिए हुन्थ्यो राज्यले सरकारले हेर्नु पर्यो हामी कृषि प्रधान देश भनेको छ सरकारलाई केही पनि छैन कति चिजहरूमा चाहिँ अहिले चाहिँ बिस्तारै गर्न खोज्दैछ कृषिलाई चाहिँ अस्ति भर्खर पनि यो पैसा पनि अलिकति छुट्टा थियो अरे भन्ने सुनेको छु मैले आइपुग्छ आइपुग्छ हामीहरूलाई यत्रो कुखुरा मर्यो यो फर्ममा कुखुरा सबै मर्यो तपाईँको चुन लिएर आएर दियो कृषिले कति भन्दाखेरि 2 बोरा हुन्छ 2 बोरामा नि 5-5 किलो उनीहरूले पनि बिचमा कमिसन खाएर डल्ला जमेका चुन अनि एक भाँडो यत्रो भिरकोन ल्याएर फोटो मात्र खिचेर लिएर गयो के दिन्छ हामीलाई केही दिँदैन किसानले हामी पीडित भयो भने पीडित भएर बस्ने मात्रै हो केही पनि दिँदैन यी बिचौलियाहरूले खाने मात्र हुन् हो त्यो अब सरकारले चाहिँ त्यति चाहिँ हेर्न सक्नु पर्यो कस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने सरकारको राम्रो पोस्टमा राम्रो मान्छे पनि हुन्छ होइन त्यो बिचको मान्छेले चाहिँ त सक्थ्यो नि त्यो पैसा खाँदै त्यही त भनिहाल्नु नि 2 पोका चुन दिएको थियो उयो चुन भनेको चाहिँ उयो यो हो त्यो बोरामा हो के गर्नलाई काम लाग्छ त्यसले चाहिँ हामीले भुइँमा छर्कनलाई काम लाग्छ होइन हो त्यो त्यसमा पनि यसमा यो चुन हामीलाई होइन ल यो चुन यस्तो हुन्छ यो हामीले छर्ने चाहिँ यस्तो यो चुन यस्तो सेतो चुन हुन्छ होइन यसमा चाहिँ हामीलाई कस्तो आयो त भन्दाखेरि हामीले ल्याउँदाखेरि अहिले ल्याउँदा यस्तो आउँछ ढुङ्गा जस्तो सिमेन्टीको डल्ला जमेको त्यो कहाँ नबिकेको चुन लिएर आएर हामीलाई यहाँ बाँडेर अनि फोटो खिचेर लिएर गयो ल हेर्नुहोस् अब दिन्छ के दिन्छ राज्यले के अब त्यो त दिने मान्छेहरूले त यो दिएको यो यस्तो भयो यत्रो संसार अस्ति न त सबै बर्ड फ्लू लाग्यो सबै कुखुरा मरे सबैतिर त नै त्यस्तो तनाव सबैतिर आइथ्यो नि त योभन्दा पहिला त अनि त्यस्तो बेलामा त भिरकुन बाँड्यो एउटा यत्रो भाँडोमा झोल भिरकुन थियो त्यही पनि र चुन बाँडेको डल्ला सिमेन्टीको जस्तो डल्ला जस्तो थियो ठग्ने काम मात्रै भएको छ गर्ने खास किसानले गरेको किसानले आइयोस् हेरियोस् बजार भाउ केही होस् हामीले अब त्यस्तो चुन त हामीलाई 500 को चुन हामी किन्न नसक्ने भने यत्रो लगानी यत्रो 6 लाख डुब्दा फेरि त्यत्रो राहत भनेको 5 किलो चुनमा पनि यत्रो डल्ला लिएर आएर दिएपछि त त्यसमा केही भयो त भएन नि अब यसमा हेर्ला सम्बन्धित निकायसम्म भिडियो पुग्ला उहाँहरूले हेर्नु होला भन्ने आशा गर्दै अहिलेको लागि मेरो समय पनि सकिसक्यो यहाँनिर हस् त म आगे चाहन्छु यहाँहरूको समय छोडोस् तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद नमस्ते